राष्ट्रिय गौरवको परियोजना काठमाडौँ तराई फास्ट ट्र्याक 2074 वैशाख 21 नेपाली सेनालाई निर्माण व्यवस्थापनको जिम्मा दिने निर्णय गरेसँगै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ तराई फास्ट ट्र्याकको शिलान्यास गरेपछि राष्ट्रिय गौरवको परियोजना आजको दिनसम्म आउँदा धेरै नै उल्लेखनीय प्रगति गरेको छ। ललितपुरको खोकनालाई 0 पोइन्ट मानेर सुरु हुने काठमाडौँ तराई फास्ट ट्र्याक 12 जिल्लाको निजगढमा गएर टुङ्गिन्छ, जसको लम्बाइ 72.5 किलोमिटर रहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याक काठमाडौँ तराई जोड्ने नेपालकै पहिलो अनि छोटो निर्माणधीन द्रुत सडक मार्ग हो। यसको ठाउँ अनुसार 25 र 27 मिटर चौडाइमा काठमाडौँ तराई फास्ट ट्र्याक बन्नेछ, जसको जिम्मा नेपाली सेनाले 2074 वैशाख 21 पाएको थियो। काठमाडौँ तराई फास्ट ट्र्याक सडक खण्डमा 10.59 किलोमिटरमा 87 पुल बन्नेछ भने मकवानपुरको महादेव डाँडामा 3.55 किलोमिटर र धेद्रेमा 1.6 किलोमिटर, त्यस्तै गरी लेनमा 1.4 किलोमिटरको डाँडाको दुवै तर्फबाट 3 टनल अथवा सुरुङ मार्ग बन्नेछ। अहिलेसम्म काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल बाहेक सडक मार्गको 80% काम पुरा भएको नेपाली सेनाले जनाएको छ। काठमाडौँ तराई फास्ट ट्र्याकको काम समयमै सम्पन्न गर्नको लागि नेपाली सेनाले ललितपुरको खोकनादेखि 12 निजगढसम्म 10 क्याम्प खडा गरी 30 प्याकेजमा काम गरिरहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याकको लागत 110 अर्ब नेपाली रुपियाँ रहेको छ भने आगामी 2081 वैशाखभित्र काम सम्पन्न गर्ने गरी नेपाली सेनाले यसको काम द्रुत रूपमा गरिरहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याक नेपाली सेनाको लागि मात्र नभई सिङ्गो नेपाल सरकारको नेतृत्वको गौरवको परियोजना हो, त्यसैले यो समयमै सम्पन्न गर्ने नेपाली सरकारलाई समेत चुनौती रहेको छ। यो सडक खण्ड बनेपछि अहिले प्रयोग गरिरहेको मुङलिङ नारायणघाट सडक खण्डभन्दा 160 किलोमिटर र 4 समय कम पर्नेछ। ललितपुरको खोकनाबाट बागमती किनारै किनार यसको निर्माण गरिएको छ। त्यस्तै गरी काठमाडौँ तराई फास्ट ट्र्याक परियोजनाको लागि 38,000 रुख काट्नुपर्नेछ भने नेपाली सेनाले अहिलेसम्म 96% रुख काटिसकेको जनाएको छ। त्यस्तै गरी 1 रुख बराबर 25 नयाँ रुख रोप्नुपर्ने समेत नेपाली सेनाले जनाएको छ भने जम्मा 9,50,000 रुख काठमाडौँ तराई फास्ट ट्र्याकमा रोप्नुपर्नेछ। त्यस्तैको उद्देश्यको साथ अहिले नेपाली सेनाले राजदमा र निजगढमा आफ्नै नर्सरीमा 1,80,000 बिरुवा उत्पादन गरिरहेको छ, जसमा साल, खैर, सिसौ, निम, बेल, सिमल, अमला लगायतका बिरुवामा उत्पादन गरिरहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याक निर्माण सम्पन्न भएपछि काठमाडौँ निजगढ 1 पुगिनेछ भने 120 रफ्तारमा गाडी चलाउन सकिनेछ। यसले यस सडक परियोजनाले पूर्वी विकास क्षेत्रलाई राजधानी सहरसँग सबभन्दा छोटो तरिकामा जोड्दछ र कम्तीमा 1 नजिक ल्याएर वीरगन्ज, निजगढ, हेटौडा जस्ता सहरहरूलाई सहरीकरणमा धकिनेछ, जसले काठमाडौँको उच्च जनसङ्ख्या वृद्धिलाई प्रतिरोध गर्न सक्छ। यी सहरहरूमा सर्नेछ। त्यस्तै गरी निर्माण सम्पन्न भइसकेपछि करिब 10 अर्ब बराबरको इन्धन बचत हुने अनुमान गरिएको छ। यस फास्ट ट्र्याकले वीरगन्ज नेपाली व्यापार बिन्दु भारतमा चिनिया सिमानाको नजिक ल्याउँछ, जसले अन्तत त्रिराष्ट्र नेपाल, भारत र चीन व्यापार बिन्दुको केन्द्र बन्न सक्छ। तराई फास्ट ट्र्याकले तराई पहाड र हिमाली जनताको बिचमा भावनात्मक र सांस्कृतिक सम्बन्ध गाँस्ने पुलको रूपमा काम गर्नेछ। सडकको ट्र्याक 3 अघि नेपाली सेनाले खोलेको थियो। ललितपुरको खोकनाबाट सुरु भई 12 निजगढमा रहेको एक्सप्रेस वे निर्माण कार्य 4 अर्थात् फास्ट ट्र्याक कार्य 4 अर्थात् आगामी 2081 वैशाखमा यसको सम्पन्न हुनेछ। नेपाली सेनाले 4 समयसीमा निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। काठमाडौँ तराई फास्ट ट्र्याकको परिकल्पना 2049 सालमै गरिएको थियो। एकपटक एक्सप्रेसवे अथवा फास्ट ट्र्याक निर्माण सम्पन्न भएपछि जनता 1 काठमाडौँबाट तराईमा पुग्न सक्नेछन्। हालसम्म काठमाडौँबाट तराई चितवनसम्म पुग्न कम्तीमा 4 लाग्छ। आशा गरौँ हाम्रो अनि हामी सबै नेपालीको राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न होस्।